friends, welcome back to my channel and it's me Sujan Kumar Acharya speaking. Okay, so आज हामी deferred taxation चाहिँ accounting को process के हुन्छ, deferred taxation के हो, यो कसरी create हुन्छ, किन चाहिँ deferred taxation को जरुरी भयो अथवा deferred taxation जुन नेशनल एउटा accounting छ त्यसको चाहिँ जरुरी किन भयो भन्ने कुराहरू डिस्कसन गर्न गइरहेको छौं. ओके, को डिफर्ड ट्याक्सेसन को कुराहरू चाहिँ हाम्रो एनएएस नेपालको लागि चाहिँ नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 12 भनेर चाहिँ एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले हाम्रो नेपालमा एकाउन्टिङ स्ट्यान्डर्ड सेट गर्ने एउटा बडी जसले चाहिँ एकाउन्टिङ स्ट्यान्डर्ड्सहरू नेपालमा एकाउन्टिङ रुल्सहरू चाहिँ बनाउने काम गर्छ र त्यसको जुन रुल्सहरू बनाएको छ एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले त्यो चाहिँ के हो त हाम्रोमा एनएएस अथवा एनएफआरएस भन्छौं हामी र एनएएस एनएफआरएस मध्येमा तपाईको एनएएस 12 भित्र चाहिँ इन्कम ट्याक्सेस भन्ने छ र त्यो इन्कम ट्याक्स भित्र चाहिँ डेफर्ड ट्याक्स को पार्ट चाहिँ कभर्ड हुन्छ. र अब यदि तपाईहरु यदि एकाउन्टिङ फिल्डकै हुनुहुन्छ भने त अवश्य पनि तपाईहरुलाई पहिल्यै थाहा छ होला एकाउन्टिङ रुल्स र ट्याक्सेसन रुल्समा डिफरेन्स हुन्छ भन्ने कुरा. एकाउन्टिङ रुल्सले चाहिँ हामीले के हुन्छ खर्च गरे पछाडी अथवा कुनै पनि खर्च भए पछाडी हामीले त्यसलाई कसरी चाहिँ त्यसको रेकर्ड राख्ने अनि कसरी चाहिँ हाम्रो फाइनान्शियल स्टेटमेन्टमा प्रेजेन्ट गर्ने भन्ने कुराहरू चाहिँ एकाउन्टिङ रुल्सले बताउँछ र एकाउन्टिङ रुल्स अनुसार हामीले फाइनान्शियल स्टेटमेन्ट्स बनाउँछौं तर ट्याक्स क्याल्कुलेसन गर्नको लागि जुन प्रोभिजन हामी गर्छौं अथवा ट्याक्स पे गर्छौं त्यो चाहिँ हामी ट्याक्सेसन रुल्सको हिसाबले चाहिँ क्याल्कुलेसन गर्नुपर्ने हुन्छ र ट्याक्सेसन रुल्सलाई फलो गरेर हामीले के गर्नुपर्छ नेट प्रॉफिट निकाल्नुपर्ने हुन्छ. हाम्रो एकाउन्टिङको प्रॉफिट के हुन्छ हामी एकाउन्टिङ रुल्स फलो गरेर निकाल्छौं, ट्याक्सेसनको रुल फलो गरेर के गर्छौं ट्याक्सको प्रॉफिट निकाल्छौं र यसरी निकाल्दाखेरिमा के हुन्छ एकाउन्टिङ रुल्स र ट्याक्सेसन रुल्समा के भयो त डिफरेन्स भयो. त्यो डिफरेन्स भएको कारणले गर्दाखेरिमा चाहिँ के हो त ट्याक्समा निस्किएको प्रॉफिट र एकाउन्टमा निस्किएको प्रॉफिट चाहिँ फरक हुन जान्छ र जुन फरक चाहिँ मेन रिजन हो के को लागि डेफर्ड ट्याक्सेसन को लागि. जब तपाईको एकाउन्टिङ प्रॉफिट र ट्याक्सको प्रॉफिट ट्याक्सेबल इन्कम बराबर हुँदैन अथवा त्यहाँ डिफरेन्स हुन्छ त्यो डिफरेन्सको दुईटा कारण हुन्छ. एउटा कारण भनेको पर्मानेन्ट डिफरेन्स हो र अर्को कारण भनेको टेम्पोररी डिफरेन्स हो. अब पर्मानेन्ट डिफरेन्स र टेम्पोररी डिफरेन्स के हो त भनेर बुझ्न जरुरी भयो. पर्मानेन्ट डिफरेन्स भनेको जस्तो ट्याक्समा र एकाउन्टमा कुनै डिफरेन्स छ जुन डिफरेन्स सधैँभरिको लागि हुनेछ भनेको त्यो भोलि गएर फिर्ता हुनेवाला छैन अथवा भोलि कुनै टाइममा गएर त्यसको रिभर्सल हुँदैन. भोलि कुनै टाइममा जस्तो आजको डेटमा तपाईले कुनै खर्च ट्याक्समा कम क्लेम गर्नुभयो जुन एक्चुअलमा चाहिँ एकाउन्टिङमा चाहिँ एक्चुअल बेसिसमा गर्नुभएको थियो भने भोलि गएर के हुन्छ त्यो खर्च चाहिँ कहिले पनि ट्याक्समा अलाउ हुँदैन भने चाहिँ त्यस्तो केसमा चाहिँ यो पर्मानेन्ट डिफरेन्स क्रिएट हुन जान्छ. यो सधैँभरिको लागि डिफरेन्स हुने भएको कारणले गर्दाखेरिमा चाहिँ तपाईको हामी यसलाई पर्मानेन्ट डिफरेन्स भन्छौं. जस्तो एक्जाम्पलको लागि हेर्नुभयो भने तपाईले के गर्नुहुन्छ एकाउन्टिङ प्रॉफिट निकाल्नुभयो त्यो प्रॉफिटमा तपाईले सर्टेन एक्सपेन्सेसहरु डिसअलाउ गर्नुहुन्छ जुन चाहिँ इन्कम ट्याक्समा अलाउ हुँदैन. जस्तो क्याश पेमेन्ट अबभ 50,000 भन्दा बढी पे गरेको क्याश छ भने त्यो चाहिँ हाम्रो ट्याक्समा अलाउ हुँदैन र त्यो ट्याक्समा अलाउ नभएको एक्सपेन्स चाहिँ भोलि गएर फेरि त्यसलाई हामीले ट्याक्समा क्लेम गर्न पाउँछौं त पाउँदैनौं. कुनै पनि वर्षमा त्यो क्लेम गर्न पाइदैन भनेपछि त्यो सधैँभरिको लागि डिफरेन्स हुने भयो. त्यस्तो खालको डिफरेन्स जसको कारणले गर्दा हाम्रो प्रॉफिटमा डिफरेन्स क्रिएट गरिरहेछ त्यो चाहिँ के हो त हाम्रो पर्मानेन्ट डिफरेन्स. र पर्मानेन्ट डिफरेन्सको सिम्पल कुरा डेफर्ड ट्याक्स क्याल्कुलेसन चाहिँ हुँदैन. यसले डेफर्ड ट्याक्स क्याल्कुलेसनमा केही पनि इम्प्याक्ट पार्दैन. अब टेम्पोररी डिफरेन्स भनेको कस्तो त टेम्पोररी डिफरेन्स भनेको जस्तो फर्स्ट इयरमा डिफरेन्स छ सेकेन्ड इयरमा गएर त्यो मिटिगेट हुन्छ अथवा भोलि फ्युचरमा गएर त्यो रिभर्स हुन्छ भने त्यस्तो खालको डिफरेन्सेसहरुलाई चाहिँ हामी टेम्पोररी डिफरेन्स भनेर भन्छौं. अब एक्जाम्पल हेर्नुस् एक्जाम्पलको लागि के लिन सकिन्छ भने जस्तो तपाईले डेप्रिसिएसनलाई लियौं. डेप्रिसिएसन चाहिँ तपाईको ट्याक्समा एउटा रेटमा लगाउनुहुन्छ 20% मा लगाउनुहुन्छ अनि एकाउन्टमा चाहिँ तपाईको 25 मा लगाउनुहुन्छ भने अब के हुन्छ 4 वर्षमा हेर्नुस् है एकाउन्टमा चाहिँ 4 वर्षमै त्यो फिक्स्ड एसेट्स चाहिँ टोटली डेप्रिसिएटेड हुन्छ र ट्याक्समा चाहिँ 5 वर्षसम्मको लागि जान्छ.
अब यहाँ हेर्दाखेरिमा 5 इयर्सको इन्डमा चाहिँ टोटल डेप्रिसिएसन कति हुने हो त टोटलमा एकाउन्टतिर पनि त्यही जति कस्ट हो त्यति हुने हो र ट्याक्सतिर पनि जति कस्ट हो त्यति नै हुने हो भनेपछि 5th इयरको इन्डमा गएर चाहिँ त्यो के हुन्छ त्यो डिफरेन्स चाहिँ मिटिगेट हुन्छ त्यो दुईटै जुन डिफरेन्स थियो टेम्पोररी फर्स्ट सेकेन्ड थर्ड र फोर्थ र 5th इयरमा जुन डिफरेन्स थियो त्यो टोटलमा गएर हेर्दाखेरिमा चाहिँ त्यो डिफरेन्स रहँदैन त्यस्तो खालको टाइम सँगसँगै त्यो डिफरेन्स पनि सेटअप भएर जान्छ भने त्यस्तो डिफरेन्सलाई हामी के भन्छौँ टेम्पोररी अथवा टाइमिङ डिफरेन्स भन्छौँ अब टेम्पोररी डिफरेन्समा दुईटा टाइपको डिफरेन्सेसहरू हुन्छ एउटा ट्याक्सेबल टेम्पोररी डिफरेन्स जसले गर्दा ट्याक्सेबल टेम्पोररी डिफरेन्स भनेको यस्तो डिफरेन्स जुन आज क्रिएट भइरहेछ जसले गर्दाखेरिमा भोलि गएर तपाईँको के हुन्छ ट्याक्स लायबिलिटी चाहिँ बढ्नेवाला छ चाहिँ आज तपाईँले बढी खर्च ट्याक्समा क्लेम गर्नु भने भोलि गएर अभियसली के हुन्छ त्यो खर्च चाहिँ तपाईँले कम क्लेम गर्नुहुन्छ एकाउन्टिङ भन्दा कम क्लेम गर्नुहुन्छ फ्युचरमा गएर भने त्यस्तोले के गर्छ ट्याक्स लायबिलिटी फ्युचरमा बढाउँछ भनेपछि त्यस्तो खालको एक्सपेन्सहरूलाई चाहिँ हामी के भन्छौँ ट्याक्सेबल टेम्पोररी डिफरेन्स त्यस्तो खालको डिफरेन्सलाई चाहिँ हामी ट्याक्सेबल टेम्पोररी डिफरेन्स भन्छौँ त्यस्तै गरेर अर्को चाहिँ डिडक्टिबल टेम्पोररी डिफरेन्स डिडक्टिबल टेम्पोररी डिफरेन्स भनेको के हो त भन्दा तपाईँको आज तपाईँको चाहिँ कम एक्सपेन्स क्लेम गर्नु भएको छ एकाउन्टिङ भन्दा भने आज तपाईँले एकाउन्टिङ भन्दा कम क्लेम गर्नु भएको छ भने तपाईँको एकाउन्टिङ प्रफिटको ट्याक्स भन्दा तपाईँको ट्याक्सेबल इन्कमको ट्याक्स चाहिँ बढी हुन्छ है यो टेम्पोररी डिफरेन्स के अरे डिडक्टिबल टेम्पोररी डिफरेन्समा के हुन्छ भने आज तपाईँले खर्च कम क्लेम गर्नु भएको छ जसको कारणले गर्दा भोलि के गर्नुहुन्छ तपाईँ भोलि गएर खर्च चाहिँ बढी क्लेम गर्नुहुन्छ खर्च कम क्लेम गर्दाको वर्षमा के हुन्छ ट्याक्स बढी तिर्नुहुन्छ भोलि गएर बढी खर्च क्लेम गर्दाको दिनमा के हुन्छ फेरि त्यो चाहिँ ट्याक्स कम हुन्छ हेर्नुहोस् है त्यसरी के गर्छ यसले भोलि फ्युचरको लागि तपाईँको डिडक्टिबल एक्सपेन्सेस क्रिएट हुँदैछ त्यस्तो डिफरेन्सले भने त्यसलाई हामी डिडक्टिबल टेम्पोररी डिफरेन्स भनेर भन्छौँ र ट्याक्सेबल टेम्पोररी डिफरेन्स भयो भने के हुन्छ भोलि फ्युचरमा ट्याक्स लायबिलिटी क्रिएट हुन्छ द्याट्स वाइ वी क्रिएट टुडे डेफर्ड ट्याक्स लायबिलिटी र डिडक्टिबल टेम्पोररी डिफरेन्सको केसमा के हुन्छ आजको डेटमा एट प्रेजेन्ट डेट वी पे मोर ट्याक्स द्याट मिन्स तपाईँको के हुन्छ त्यहाँ चाहिँ डेफर्ड ट्याक्स एसेट्स क्रिएट हुन्छ एकाउन्टिङ प्रफिटको ट्याक्स भन्दा तपाईँले एक्चुअलमा ट्याक्स बढी तिर्नु भएको छ भने के हुन्छ त्यो डिफरेन्सलाई हामी डेफर्ड ट्याक्स एसेट्समा लगेर राख्छौँ र जुन फ्युचरमा गएर के हुन्छ त्यो एक्स्ट्रा तिरेको ट्याक्स चाहिँ सेटअप हुन्छ भने त्यस्तोलाई हामी के भन्छौँ डेफर्ड ट्याक्समा बुक गर्छौँ र भोलि गएर त्यसलाई सेटअप गर्छौँ अब ट्याक्सेबल टेम्पोररी डिफरेन्स भनेको के भयो ट्याक्सेबल टेम्पोररी डिफरेन्स इज that difference which will result in taxable amount in determining taxable profit हेर्नुस् है भोलि गएर फ्युचरमा गएर जुन डिटरमाइन हुने ट्याक्सेबल प्रफिट छ त्यसलाई के गर्छ यसले बढाइदिन्छ भने फ्युचरको लायबिलिटी के हुन्छ बढ्छ that's why we call it or we book the difference amount of taxation we book as a deferred tax liability ट्याक्सेबल टेम्पोररी डिफरेन्सको कारणले गर्दा डेफर्ड ट्याक्स लायबिलिटी क्रिएट हुन्छ त्यस्तै गरेर डिडक्टिबल टेम्पोररी डिफरेन्सले के गर्छ फ्युचरको ट्याक्स लायबिलिटी घटाउँछ आजको ट्याक्स लायबिलिटी के गर्छ प्रेजेन्टको ट्याक्स लायबिलिटी चाहिँ बढाउँछ भनेपछि आज हामीले के गरिरहेछौँ एक्स्ट्रा ट्याक्स तिरिरहेछौँ द्याट्स वाइ वी बुक डेफर्ड ट्याक्स एसेट्स अथवा डिडक्टिबल टेम्पोररी डिफरेन्सले चाहिँ के गर्छ डेफर्ड ट्याक्स एसेट्स क्रिएट गर्छ अब यहाँ हेर्नुहोस् डेफर्ड ट्याक्स लायबिलिटी के कारणले भयो टेम्पोररी ट्याक्सेबल टेम्पोररी डिफरेन्सको कारणले गर्दाखेरिमा भयो है भने जस्तो डेफर्ड ट्याक्स एसेट्स चाहिँ के भयो डिडक्टिबल टेम्पोररी डिफरेन्स एउटा अर्को कुरा चाहिँ क्यारी फरवर्ड अफ अनयुज ट्याक्स लसेस ल हेर्नुहोस् है अब लास्ट इयरसम्म तपाईँको लस थियो अथवा यो वर्षसम्मै लस छ त्यो लसलाई तपाईँले क्यारी फरवर्ड गर्दै जानुभएको छ भने फ्युचरमा के गर्छ त्यसले अभियसली ट्याक्स लायबिलिटी घटाउँछ भने तपाईँको ट्याक्स लायबिलिटीसँग सेटअप हुन्छ भने द्याट विल क्रिएट तपाईँको डेफर्ड ट्याक्स एसेट्स र त्यस्तै गरेर अर्को अनयुज ट्याक्स क्रेडिट्सहरू छ पुरानो भने त्यसले पनि तपाईँको डेफर्ड ट्याक्स एसेट्स नै क्रिएट हुन सक्छ सानो एउटा इक्जाम्पल हेरौँ ट्याक्सेबल टेम्पोररी डिफरेन्सले चाहिँ कसरी चाहिँ डेफर्ड ट्याक्स लायबिलिटी क्रिएट गर्छ त भन्ने कुरा है जस्तो कुनै कम्पनी छ कुनै कम्पनीको सेल्स छ तपाईँको यो 1000 मा छ सबै म तर त्यो 1000 को कुरा डिसरिगार्ड गरेर भन्दैछु सेल्स 2000 छ हेर्नुस् एभ्री इयर कस्ट अफ सेल्स के त 1000 छ ग्रस प्रफिट कति भयो
1000 भयो। डेप्रिसिएसन चाहिँ के छ, अब एकाउन्टिङ डेप्रिसिएसन भनेको के त, एकाउन्टिङ रुल्स अनुसारको डेप्रिसिएसन। एकाउन्टिङ रुल्स अनुसारको डेप्रिसिएसन चाहिँ के छ त, एकाउन्टिङ पोलिसीले के भन्छ भने कुनै पनि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट छ र जसको हामी चाहिँ के गर्छौँ 20% पर एनमको हिसाबले डेप्रिसिएसन गर्छौँ र यो कम्पनीको कति छ 15 लाखको चाहिँ पिपिई छ भने त्यो केसमा के हुने भयो, डेप्रिसिएसनको एमाउन्ट 20% भनेको एभ्री इयर 5 इयर्सको लागि 300 रुपिज चाहिँ हुने भयो। 15 लाखको 300,000 भनेको 3 लाख हुने भयो। अब प्रॉफिट बिफोर ट्याक्स कति आयो त 700 भनेको 7 लाख रुपिज आयो र इन्कम ट्याक्स 20% छ 140 चाहिँ तपाईको इन्कम ट्याक्स भयो। अब यहाँ हेर्नुभयो भने यहाँ चाहिँ फेरि यहाँ चाहिँ के छ त, यो ट्याक्सेबल प्रॉफिटको कुरा गर्दैछौँ हामी। ट्याक्सेबल प्रॉफिटमा चाहिँ प्रॉफिट बिफोर ट्याक्स कति आयो 250, फर्स्ट 2 इयरमा 250 एन्ड देन आफ्टर 1000। कसरी त भन्दा हाम्रो ट्याक्सेसनको डेप्रिसिएसनको रेट कति छ 50% छ। द्याट्स वाइ इन 2 इयर्स भनेको फर्स्ट र सेकेन्ड इयरमा हामीले के गर्यौं त्यो 100% अमाउन्ट चाहिँ 50% गरेर क्लेम गर्यौं। अब हेर्नुस् है, भनेको 5 इयर्सको टोटलमा हेर्ने हो भने के हुन्छ, हामीले 15 लाख नै हामीले के गरिरहेका छौं डेप्रिसिएसन क्लेम गरिरहेका छौं दुईटैमा, तर क्लेम गर्ने इयर चाहिँ के छ डिफरेन्स छ। जस्तो ट्याक्समा चाहिँ फर्स्ट 2 इयरमा गर्यौं अनि अकाउन्टिङमा चाहिँ हामीले 5 इयर्समा त्यसलाई सेग्रिगेट गरेका छौं भनेपछि के भयो त, यो यसलाई हामी टाइमिङ डिफरेन्स अथवा टेम्पोररी डिफरेन्स भन्छौं है। अब यसरी चाहिँ तपाईको इन्कम ट्याक्स चाहिँ कति आयो, फर्स्ट 2 इयरमा 50 आइराछ र पछाडीको 3टा वर्षमा चाहिँ 200 र 200 गरेर तपाईको पहिला कम आयो पछि बढी आयो। अब तपाईको जुन फर्स्ट 2 इयर्समा बढी आएको छ त्यसको इम्प्याक्ट गरेर हेर्ने हो भने 3टा वर्ष पछाडीकोमा चाहिँ एक्ज्याक्टली त्यही अमाउन्टले बढिरहेको देखिन्छ र टोटलमा हेर्यो भने प्रॉफिट पनि के हुन्छ सेम नै हुन्छ र ट्याक्सेसन पनि के हुन्छ सेम नै हुन्छ 5 इयर्सको टोटल हेर्यो भने। त्यसै भएर यो चाहिँ के हो त टेम्पोररी डिफरेन्स हो। अब यहाँ हेर्नुस् तपाईको फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयर, 5 इयर, 5वटा वर्षमा इन्कम ट्याक्स एकाउन्टिङ प्रॉफिट अनुसार कति तिर्नुपर्ने हो 140 तिर्नुपर्ने। इन्कम ट्याक्स ट्याक्सेबल प्रॉफिट अनुसार कति तिर्नुपर्ने हो 50 200 हेर्नुस् है। अब तपाईको चाहिँ एक्चुअलमा इन्कम ट्याक्स कति तिर्छौं त हामी भने 50 200 तिर्छौं हो। अब तपाईले जुन एकाउन्टिङ अनुसार चाहिँ 140 को प्रोभिजन गरिराख्नु भएको छ त्यो प्रोभिजनबाट 50 पे गरे पछाडी बाँकी रहेको जुन अमाउन्ट हुन्छ नि त्यो चाहिँ केमा राख्ने त भन्दा दैट इज कॉल्ड डेफर्ड ट्याक्स लायबिलिटी, जुन चाहिँ हाम्रो फ्युचरको लायबिलिटीको लागि चाहिँ सेट अफ गर्नको लागि हामी राखिरहेछौं। त्यही भएर फर्स्ट इयरमा हामीले के गर्यौं 90 रुपीस को 90 को चाहिँ डेफर्ड ट्याक्स लायबिलिटी क्रिएट गर्यौं। त्यस्तै गरेर सेकेन्ड इयरमा फेरि 90 को डेफर्ड ट्याक्स लायबिलिटी क्रिएट गर्यौं। टोटल कति भयो 180 लायबिलिटी क्रिएट भयो। अब थर्ड इयरमा गएर के भयो त हाम्रो ट्याक्स लायबिलिटी बढी छ, हामीले एकाउन्टिङमा चाहिँ कम प्रोवाइड गरिरहेका छौं भनेपछि कतिले प्रोवाइड गरिरहेका छौं कम प्रोवाइड गरिरहेका छौं त भन्दा 60 ले। दैट विल बी सेट अफ फ्रम द डेफर्ड ट्याक्स लायबिलिटी क्रिएटेड अर्लियर इन फर्स्ट 2 इयर्स। त्यस्तै गरेर यो अगाडिको 90 गरेर 180 चाहिँ पछाडीको 3टा वर्षमा 60 गरेर 180 नै सेट अफ हुन्छ। दैट इज व्हाई डेफर्ड ट्याक्स अकाउन्ट इज कॉल्ड नोशनल अकाउन्ट। यो नाम मात्रको अकाउन्ट हो, यसमा चाहिँ के हो त एक्चुअलमा यसले केही पनि फरक पार्दैन, तर हामीले के गरिरहेका छौं फ्युचरको ट्याक्स लायबिलिटीको लागि पनि आज नै चाहिँ प्रोभिजन गरिरहेका छौं ताकि जुन डिफरेन्स छ त्यो डिफरेन्सलाई चाहिँ एकाउन्टिङ टर्म्समा एडजस्ट गर्न सकियोस्। अब यो सिटमा हेर्नुभयो भने तपाईको डेफर्ड ट्याक्स लायबिलिटीको अकाउन्ट्स हेर्नुभयो भने यस्तो टाइपको देखिन्छ। फर्स्ट इयरमा के हुन्छ ट्याक्स एक्सपेन्स हामी 90 रुपीस क्रिएट गर्छौं। त्यस्तै गरेर सेकेन्ड इयरमा पनि गएर ट्याक्स एक्सपेन्स भनेर 90 रुपीस क्रिएट गर्छौं। यसरी हाम्रो टोटल ब्यालेन्स कति हुन्छ डेफर्ड ट्याक्स लायबिलिटीको 180 हुन्छ र त्यही अनुसार चाहिँ पछाडीको 3टा वर्षमा चाहिँ हामीले के गर्दै छौं त्यसलाई एभ्री इयर सेट अप गर्दै गइराछौं र टोटलमा गएर यो के हुन्छ अकाउन्ट चाहिँ नलिफाई हुन जान्छ। अब यहाँनिर चाहिँ डेफर्ड ट्याक्स लायबिलिटी कसरी क्रिएट भयो भन्ने कुरा हेरौं। डेफर्ड ट्याक्स लायबिलिटीको अकाउन्ट्समा चाहिँ कसरी तपाईको पहिला क्रिएट हुन्छ त्यसपछि कसरी सेट अप हुन्छ भन्ने कुरा हेरौं। जस्तो फर्स्टमा हेर्यो भने क्यारिङ अमाउन्ट अफ द एसेट्स एज पर एकाउन्टिङ लज अथवा एकाउन्टिङ रुल्स तपाईको के थियो फर्स्ट इयरमा हामीले 300 डेप्रिसिएसन गरेका थियौं, 1500 बाट 1200 बाँकी थियो, त्यसपछि 900 600 300 बाँकी हुँदै आथ्यो र 5 इयरमा गएर 0 भयो। त्यस्तै गरेर ट्याक्सको बेसमा हेर्यो भने एसेट्सको ट्याक्स बेस हेर्यो भने
फर्स्ट इयरमै हामीले 750 क्लेम गर्यौं र 1500 मा 750 कटाइसकेपछि 750 बाँकी थियो सेकेन्ड इयरमा गएर टोटली हाम्रो के भयो नील भयो र थर्ड फोर्थ फिफ्थ इयरमा पनि नील भयो अब ट्याक्सेबल टेम्पोररी डिफरेन्स के हो त 1200 र 750 को डिफरेन्स दैट इज 450 इन फर्स्ट इयर सेकेन्ड इयरमा कति भयो त्यो 900 भयो त्यसको 20% जुन हाम्रो ट्याक्स छ नि हो त्यो ट्याक्स चाहिँ कति भयो त 450 को 20% 90 900 को 20% 180 र त्यसै गरेर फेरि फर्स्टमा 2 वर्ष चाहिँ बढिरहेको थियो सेकेन्ड थर्ड इयरमा गएर के भयो त तपाईको फेरि घट्यो 600 मा झर्यो भने हाम्रो डेफर्ड ट्याक्स लायबिलिटी पनि कतिमा झर्यो 120 मा झर्यो त्यस्तै गरेर फोर्थ इयरमा गएर 60 मा झर्यो र फिफ्थ इयरमा गएर नील भयो भनेपछि फिफ्थ इयरको टाइममा गएर हेर्यो भने ट्याक्स र एकाउन्ट चाहिँ म्याच भएको देखिन्छ अब यो एक्जाम्पल हेरौं डिडक्टिबल टेम्पोररी डिफरेन्सको डिडक्टिबल टेम्पोररी डिफरेन्स भनेको अघि हामीले जुन ट्याक्सेबल टेम्पोररी डिफरेन्स हेर्यौं त्यसको एक्ज्याक्टली उल्टो चाहिँ के हो त सिचुएसन हो र जसमा चाहिँ के हुन्छ हाम्रो तपाईको चाहिँ डिफर्ड ट्याक्स एसेट्स क्रिएट हुन्छ र एक्ज्याक्टली हामी के गरिरहेका छौं त्यो अघिको एक्जाम्पलमा ठ्याक्कै उल्टो तपाईको चाहिँ नर्म्स लिइरहेका छौं उल्टो प्रिन्सिपल लगाइरहेका छौं जस्तो एकाउन्टिङमा चाहिँ अघि के थियो 20% थियो भने अब हामी 50% चाहिँ एकाउन्टिङमा राखिरहेका छौं र ट्याक्सेसनमा चाहिँ अघि कति थियो अघि 50% थियो भने अहिले चाहिँ हामी 20% राखिरहेका छौं ट्याक्सेसनको प्रयोजनको लागि अब त्यसो गर्दा के हुन्छ त हेर्नुस् है अब यहाँ चाहिँ के भयो त अहिले जुन ट्याक्सेसनमा थियो अहिले एकाउन्टिङमा भइरहेछ र अघि जुन एकाउन्टिङमा थियो त्यो ट्याक्सेसनमा भइरहेछ भने त्यस्तो अवस्थामा त के हुन्छ त हेरौं यहाँ हामीले के डिफरेन्शिएट गरिरहेका छौं त भन्दा डेप्रिसिएसन जुन ट्याक्सेसनको छ त्यो चाहिँ हामी 300 भनेको एभ्री इयर 20% को हिसाबले क्लेम गरिरहेका छौं अघि चाहिँ एकाउन्टिङमा कम क्लेम गरिएको थियो बढी ट्याक्सेसनमा क्लेम भएको थियो फर्स्ट 2 इयर्समा अहिले के भयो एकाउन्टिङमा चाहिँ बढी क्लेम भएको छ ट्याक्सेसनमा कम क्लेम भइरहेछ र यसरी प्रॉफिट पनि के भयो त यसको 140 कन्स्ट्यान्ट छ यसको चाहिँ अल इयर्सको लागि सबै वर्षको लागि है अब हेर्नु सिचुएसन के भयो अब एकाउन्टिङ प्रॉफिट कति भयो फर्स्टमा 50 50 200 200 200 भयो र त्यस्तै गरेर इन्कम ट्याक्स चाहिँ तपाईको बेस ट्याक्सेबल प्रॉफिटको इन्कम ट्याक्स कति भयो त 140 140 फर ऑल द 5 इयर्स है 5 वर्षको लागि चाहिँ के भयो त 140 इच भयो अब यहाँ हेर्नुस् है फर्स्टमा के भयो त दुईटा वर्षमा चाहिँ हामी बढी पैसा तिरिरहेका छौं भनेको एक्चुअलमा तिर्नुपर्ने त ट्याक्स अनुसार हो भनेपछि 50 मात्रै प्रोभिजन गरिरहेका छौं एकाउन्टिङमा तर हामी कति तिरिरहेका छौं 140 तिरिरहेका छौं भने त्यो डिफरेन्स कहाँ लगेर राख्छौं त हामी हाम्रो के हो त एक्स्ट्रा पैसा तिर्यौं हामीले भने दैट इज एसेट्स हो कि नै भनेपछि दैट विल बी बुक्ड एज डेफर्ड ट्याक्स एसेट्स फर्स्ट 2 इयर्समा चाहिँ 90 प्लस 90 गरेर 180 को डेफर्ड ट्याक्स एसेट्स क्रिएट हुन्छ र त्यसै गरेर पछाडीको तीनटा वर्षमा के भइराछ 200 र 140 हामीले एक्चुअलमा तिर्नुपर्ने 140 हो तर 200 चाहिँ के हुन्छ हाम्रो प्रोभिजन हुन्छ भनेपछि त्यो कहाँबाट सेटअप हुन्छ त डेफर्ड ट्याक्स एसेट्सको एकाउन्टबाट सेटअप हुन्छ यसरी के हुन्छ 5 इयरको एन्डमा गएर चाहिँ त्यो डेफर्ड ट्याक्स एसेट्सको एकाउन्ट पनि नलिफाई हुन्छ अब यो सिनारियो हेर्नुस् यहाँनेरि के भयो अब हामी डेफर्ड ट्याक्स एसेट्सको एकाउन्ट हेरिरहेछौं र एकाउन्टमा चाहिँ फर्स्ट 2 इयर्समा चाहिँ के भयो ट्याक्स एक्सपेन्सको थ्रुबाट हाम्रो डेफर्ड ट्याक्स एसेट्स क्रिएट भएको छ र त्यस्तै गरेर पछाडीको तीनटा वर्षमा चाहिँ के भएछ त्यो चाहिँ डेफर्ड ट्याक्स एसेट्स घट्दै गएर सेटअप भएको छ अब डेफर्ड ट्याक्स कसरी क्रिएट भयो त हेर्नुस् है फर्स्टमा क्यारिङ अमाउन्ट अफ द एसेट्स कति थियो यो एज पर एकाउन्टिङ रुल्स 750 थियो त्यसपछि फर्स्ट सेकेन्ड इयरमा के भयो 0 भयो र थर्ड फोर्थ फिफ्थ इयरमा चाहिँ 0 छ त्यस्तै गरेर ट्याक्स बेस चाहिँ हेर्यो भने 1200 900 600 र 300 हुँदै 0 भयो फिफ्थ इयरको एन्डमा गएर अब डिफरेन्सहरु हेर्नुस् है 450 को डिफरेन्स क्रिएट भएको छ यहाँ 900 को डिफरेन्स भएको छ यहाँ 600 को यहाँ 300 र यहाँ चाहिँ तपाईको 0 भनेपछि फर्स्ट इयरमा के गर्नु पर्यो हाम्रो अब फर्स्टमा हामी एक्स्ट्रा ट्याक्स पे गरिरा छौं सेकेन्डमा पनि एक्स्ट्रा 90 पे गरिरा छौं र थर्डमा गएर त्यो सेटअप हुँदै गइराछ थर्ड फोर्थ र फिफ्थमा गएर भनेपछि तपाईको यहाँनेरि चाहिँ दुईटा फर्स्ट इयरमा चाहिँ डेफर्ड ट्याक्स एसेट्स क्रिएट हुने भयो र त्यही एसेट्सबाट चाहिँ पछाडीको तीनटा वर्षमा चाहिँ लायबिलिटी जुन एक्स्ट्रा आउँदैछ त्यसलाई हामी सेटअप आई होप तपाईहरुलाई यो भिडियो युजफुल लाग्यो होला र यदि तपाईहरु यस्तै ट्याक्सेसनसँग रिलेटेड अथवा फाइनान्शियल प्लानिङसँग रिलेटेड अथवा अरु कुनै लहरुसँग रिलेटेड आफ्नो नलेज बढाउन चाहनुहुन्छ भने प्लिज सब्स्क्राइब माई च्यानल and don't forget to share this video if you find it useful. Okay, bye bye, keep watching.